काठमाडौँ न्युज एक्सप्रेसबाट बस्नुभएका सम्पूर्णमा नमस्कार। आज हामी आइफोन 16 हुने महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। सन् 2022 आइफोन निर्माता कम्पनी एप्पलले आइफोन 14 र आइफोन 14 प्लस मोडल आफ्नो पछिल्लो प्रेसर्स विनय ल्यायो। यो खबरले कम्पनीको कैयौँ फ्यानहरूलाई झट्का लागेको थियो। दुवै मोडलमा अघिल्लो वर्ष आएको A15 बायोनिक चिप राखिएको थियो। आइफोन 14 को महँगो मोडल आइफोन 14 प्रो र आइफोन 14 प्रो म्याक्स मोडलमा भने A16 बायोनिक चिप थियो। हालै मात्र आइफोन कम्पनीले ल्याएको आइफोन 15 मोडलमा पनि यस्तै गरियो। सस्तो खालको फोनमा पुरानो चिप हालेर महँगो खालको फोनमा ब्रान्ड न्यू A17 प्रेस एसओसी राखियो। तर आगामी वर्ष ल्याइने आइफोन 16 को सिरिजमा भने यस्तै स्थिति नदोहोरिने देखिएको छ। डब्ल्युसिसी एक टेकको एक समाचार अनुसार एप्पलले आगामी वर्ष सार्वजनिक गर्ने आइफोन 16 का मोडल र प्रो मोडल दुवैमा नयाँ A18 प्रो प्रोसेसर हुनेछ। यो चिप ताइवाई चिप निर्माता कम्पनी TSMCले दोस्रो पुस्तालाई N3E3NM प्रोसेसर नोटबाट बनाउनेछ। काठमाडौँ न्युज एक्सप्रेस ब्युरो काठमाडौँ। काठमाडौँ न्युज एक्सप्रेसलाई युट्युब फेसबुक टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।